बजार घुमघाममा यहाँलाई स्वागत छ। यहाँ हामी चाहिँ नर्सिङ चौकभन्दा माथि आएर यो भिडियो क्लिप खिचिरहेका छौँ। हेर्नुहोस्, यहाँ पसलहरू, विभिन्न किसिमका चाहिँ रेस्टुरेन्टहरू, अब विभिन्न सामान पाइने चाहिँ आफ्नै विशेषताले भरिएका ह्यान्डिक्राफ्ट सपहरू तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ ठमेलको चाहिँ रात्रिकालीन समय कस्तो हुन्छ ठमेल र यस्तो रातले चाहिँ ढकमक्क चाहिँ ठमेल कसरी चाहिँ चम्किन्छ, रातले ठमेलको शोभा कसरी बढाउँछ र दिनमा ठमेल कस्तो हुन्छ भन्ने दृश्यहरू हामीले चाहिँ कैद गर्न गइरहेका छौँ। यहाँ चाहिँ सञ्चय कोष भवन अगाडिबाट हामीले यो क्लिप खिचिरहेका छौँ। हेर्नुहोस्, त्यहाँ ट्याक्सीहरू आइरहेका छन्, त्यहाँ अब गाडीहरूको चाहिँ लाल अस्कार यो साइडमा पार्किङ गरिएका छन्। ल यहाँ सञ्चय कोष अगाडिको दृश्यहरू हेर्न सक्नुहुनेछ। सञ्चय कोष अगाडिनिरलाई दृश्यहरूलाई चाहिँ त्यहाँ त्रिदेवी मार्ग भन्दछन्, किनभने त्यहाँ चाहिँ तीनवटा चाहिँ एउटा मन्दिर भएको कारणबाट चाहिँ त्यसलाई त्रिदेवी मार्ग भनिएको हो। यहाँबाट चाहिँ गार्डन अफ ड्रिम्स जान सकिन्छ, यहाँबाट चाहिँ रोयल प्यालेस जान सकिन्छ। ल्याउनुहोस् मन्दिर, त्रिदेवी मार्गको मन्दिर हेर्नुहोस्, त्यहाँ तीनवटा चाहिँ गजुर भएको मन्दिर देख्न सक्नुहुन्छ। त्यहाँ हिमालय ब्याङ्कनिर जहाँ चाहिँ तपाईँको चाहिँ एउटा पिज्जा खाने नेपालको पहिलो एकदम चाहिँ ठुलो पिज्जा एउटा घर चाहिँ फायर एन्ड आइस क्लब भनेर त्यहाँ लेखिएको छ। र त्यसको अपोजिटमा चाहिँ एउटा काठमाडौँको चाहिँ एउटा कफी हाउस रहेको छ र हिमालयन जाभा भनेर उसलाई चाहिँ चिनिन्छ। यो रोड हामीले गार्डन अफ ड्रिम्सबाट चाहिँ लिएको हो। गार्डन अफ ड्रिम्स आफैमा एउटा चाहिँ रमाइलो एउटा आर्किटेक्चरले भरिएको चाहिँ ठाउँ छ। तपाईँहरूले त्यहाँ घुम्न जान सक्नुहुनेछ। ल्याउनुहोस्, यहाँ बर्गर पोइन्टहरू पनि ठमेलमा रहेका छन्। अब यहाँ विभिन्न किसिमका चाहिँ यो हिमाल चढ्दाखेरि लाउने कपडादेखि लिएर चाहिँ अब सम्पूर्ण चाहिँ अब एटिएम चाहिँ एउटा ब्याङ्क एटिएमदेखि लिएर होटेलदेखि लिएर रेस्टुरेन्टदेखि लिएर सम्पूर्ण कुराहरू यहाँ रहेको छ। ठमेल यस्तो सहर हो जहाँ विश्वका सम्पूर्ण मान्छेहरू आउने सहर हो। ठमेल जसलाई चाहिँ अब एयरपोर्टबाट चाहिँ आउँदाखेरि यसलाई डाउन टाउन ठमेल भनिन्छ। र नेपालकै युरोप, नेपालकै चाहिँ अमेरिका, नेपालकै चाहिँ इटाली सम्पूर्ण ठाउँ, नेपालकै युरोप, नेपालकै चाहिँ अमेरिका, नेपालकै क्यानाडा भनेर चिनिने ठमेल बजार। यहाँ अहिले चाहिँ नेपालीहरूको भिड लाग्ने गरेको छ। नेपालीहरूको जीवनस्तर परिवर्तन भएको कारणबाट अहिले चाहिँ आन्तरिक पर्यटनले चाहिँ ठमेल धानिरहेको अवस्था छ। अहिले चाहिँ विदेशी पर्यटकहरूले जमाएको यो ठमेल अहिले चाहिँ आन्तरिक पर्यटनको भरमा टिकिरहेको अवस्था छ। तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ ठमेलका चाहिँ एउटा सपहरू, गार्मेन्ट सपहरू र त्यहाँ चाहिँ डिस्प्ले भएका चाहिँ सामानहरू, त्यहाँका सोरुमहरू छन्। उता हामीले चाहिँ ठमेलमा अलिक पर रहेपछि त्यहाँ जेठा रहेको छ। जेठा भनेको पुरा चाइनिजहरूको चाहिँ अहिले चाहिँ होटेल, चाइनिजहरूको कार्गो, चाइनिजहरूको रेस्टुरेन्ट रहेको छ भनिन्छ। यहाँ भूकम्प र यो चाहिँ लकडाउन नभएको भए सारा ठमेल चाहिँ चाइनिजहरूले चाहिँ आफ्नो अड्डा जमाउँथे। किन भन्दाखेरि चाइनिज व्यापारीहरूको चाहिँ मुख्य आकर्षक केन्द्र ठमेल रहेको छ। त्यहाँ चाइनिज पर्यटकहरू ठमेलमा रहेका नेपाली मौलिक ह्यान्डिक्राफ्टहरूलाई चाहिँ एउटा पिक्चराइज गरेर त्यस्तै उत्पादन चाइनामा चाहिँ गर्न गएको भन्ने एउटा चाहिँ भनाइ पनि छ। र चाइनाको पर्यटकहरू एकदम आउने गर्दाखेरि यहाँ चाइनाका धेरै होटेलहरू रहेका छन्। त्यसपछि हामीले चाहिँ जेठा चोकबाट यो भिडियो क्लिप खिचिरहेका छौँ। जेठा चोकबाट उता चाहिँ त्रिचन्द्र कलेज जाने बाटो, उता चाहिँ अश्वनी चोक जाने बाटो, उता चाहिँ थडी जाने बाटो रहेको छ। त्यहाँसम्मलाई चाहिँ हामीले चाहिँ एउटा ठमेल त्यो चाहिँ एउटा पर्यटकीय ठाउँहरू, पर्यटकले चाहिँ पर्यटकीय सामानहरू, उत्पादनहरू बिक्री गर्ने केन्द्रको रूपमा हामीले चाहिँ लिएको छौँ। आखिर जेठाभन्दा यतापट्टि नर्सिङ चोक साइडपट्टि अथवा यता अहिले चाहिँ छाया कम्प्लेक्स रहेको छ त्यता साइडपट्टि र उता गार्डन अफ ड्रिम्सबाट रोयल प्यालेसबाट भित्र अथवा अमृत कलेजबाट भित्र र सोह्रपुरी भित्र र यता चाहिँ जुद्ध कलेज, जुद्ध स्कुलभन्दा भित्र रहेको ठाउँ परिसरलाई चाहिँ ठमेल भनिन्छ। खास त ठमेल धेरै ठुलो छैन। क्षेत्रपाटी भन्दा यता, जुद्ध कलेज भन्दा यता चाहिँ ठाउँलाई चाहिँ विशेषतः ठमेलका चाहिँ सामानहरू बेच्ने एउटा ठाउँहरू रहिआएका छन्। र हामीले चाहिँ यो पिक्चरहरूलाई सकेसम्म ठमेलका सबै ठाउँहरू कभर गर्ने हिसाबले चाहिँ हामीले चाहिँ यो पिक्चरहरू बनाइरहेका छौँ। एउटा हामीले चाहिँ एउटा थैटी चोकबाट चाहिँ यता खिचिरहेका यो पिक्चर छ। थैटी चोकबाट उता ठमेल, उता फेरि चाहिँ अशनिन्द्र चोक काठमाडौँ
दरबार स्क्वायर जाने बाटोहरू छ। हेर्नुहोस् यहाँ चाहिँ विभिन्न किसिमको थाङ्का सबहरू प्रिन्टहरू आफ्नै मौलिक हातले बनाएका कोरिएका सुनौलो जलप लगाएका थाङ्काहरूदेखि लिएर सबैका कुराहरू रहेका छन्। र अहिले हामीले चाहिँ एउटा ठडी चौकडा भित्र आइरहेका छौँ। ठडी चौकडा भित्र आउने क्रममा हामी चाहिँ एउटा जुद्धजय स्कुल तिर लागिरहेका छौँ। भिडियो खिच्ने क्रममा कस्तो छ ठमेल नाइट बजार कस्तो छ। यहाँबाट एउटा गणेशमान स्ट्रिट भनिन्छ नि, यो गणेशमानको घर भित्र रहेको छ। गणेशमान स्ट्रिट यसलाई भनिन्छ। गणेशमान स्ट्रिटबाट हामीले चाहिँ काठमाडौँ गेस्ट हाउस जाने चोकतिर हामी चाहिँ प्रवेश गर्दैछौँ। अब यहाँ पनि हेर्नुहोस् आफ्नै मौलिक परम्पराका चाहिँ विभिन्न किसिमका हस्तकलाका चाहिँ सामानहरूदेखि लिएर युरोपियन स्टाइलहरूका चाहिँ रेस्टुरेन्टहरूदेखि लिएर विभिन्न किसिमका चाहिँ एउटा रङ्गी बिरङ्गी एउटा संसार हामीले चाहिँ देख्न सक्दछौँ। त्यहाँ एउटा चाहिँ खेल आइटमहरू पनि रहिरहेको छ। त्यहाँ तपाईँको चाहिँ पिलग्रिम्स बुक सप पनि यही हो, जो पहिला चाहिँ काठमाडौँ गेस्ट उता रहेको पनि थियो। त्यो चाहिँ एउटा ठुलो थियो। त्यहाँ एकपटक गेस्ट हाउस पुरा चलेको थियो। त्यो ठाउँमा अहिले छुट्टै एउटा सपिङ कम्प्लेक्स अहिले चाहिँ बनेको छ। त्यहाँ स्पाहरू पनि रहेको छ ठमेलमा, ट्राङ्क्युलिटी स्पा। यहाँ चाहिँ सम्पूर्ण कुराहरू रहिआएको छ। एउटा चाहिँ मोडर्नाइज सहरको रूपमा चाहिँ ठमेललाई लिन सकिन्छ। पहिला ठमेललाई चाहिँ एउटा पर्यटकहरूको चाहिँ विदेशी पर्यटकहरूको मात्र केन्द्र मानिन्थ्यो। अहिले चाहिँ आन्तरिक पर्यटकको पनि चाहिँ एउटा हब रहेको छ। त्यहाँ आउने चाहिँ क्लबहरूमा प्रायःजसो चाहिँ नेपाली कस्टमरहरू नै बढिरहेको छ। वर्ल्ड वाइड रूपमा फैलिएका नेपालीहरूका डिमान्डहरू, नेपालीहरूका चाहनाहरू र नेपालीहरूको चाहिँ एउटा इकोनोमिक वृद्धिसँगै एउटा ठमेल बजार अहिले आन्तरिक पर्यटकले भन्दा चाहिँ नेपाली पर्यटकले चाहिँ एउटा धनीको चाहिँ एउटा अवस्था वास्तविकता रहिआएको छ। र यहाँ हेर्नुहोस् रोड हाउस केफ पनि त्यहाँ रहेको छ। रोड हाउस केफ खास त पिज्जाको लागि पनि एउटा महत्त्वपूर्ण चाहिँ ठाउँ परिकार रूपमा बनेको छ। त्यसको अपोजिटमा इङयाङ रेस्टुरेन्ट पनि हेर्न सक्नुहुन्छ। त्यहाँ इन्डियन र थाई प्रकारका खानेकुराहरू पनि त्यहाँ पाइन्छ। र त्यस्तै गरेर त्यहाँ विभिन्न किसिमका हस्तकलाका सामानहरूदेखि लिएर रिक्साहरू पनि एउटा चाहिँ पर्यटकलाई चाहिँ घुमाउने रहिआएको छ। यो रोड हाउस केफको चाहिँ एउटा अगाडिबाट खिचिएको पिक्चर हो, जहाँ नेभल ब्याङ्कको चाहिँ एटिएम पनि चाहिँ रहेको छ। र त्यसको यता चाहिँ एउटा चाहिँ आकर्षक रेस्टुरेन्ट त्यहाँभित्र रहिआएको छ। र सम्पूर्ण नेपालमा रहेका सम्पूर्णहरूले चाहिँ एउटा गर्व गर्न लायक एउटा विदेशी पर्यटक पहिलोचोटि पाइला टेक्ने पहिलादेखिको चलन। र काठमाडौँबाट सिधै कहाँ जाने भन्दाखेरि चाहिँ ठमेल जाने भन्ने एउटा चाहिँ लहरले गर्दाखेरि चाहिँ ठमेल पर्यटकको चाहिँ एउटा केन्द्रबिन्दु, पर्यटकको हब र ठमेलमा बाहिरबाट आउने चाहिँ पर्यटकको चाहिँ पहिलो पाइला ठमेलमा नै हुन्छ भन्नु चाहिँ अत्युक्ति नहोला। त्यहाँ अनुसार ठमेलबाट हामीले चाहिँ काठमाडौँ गेस्ट हाउस निराको चोकमा आउँदैछौँ। र काठमाडौँ गेस्ट हाउस चोकबाट अहिले चाहिँ तिर्सरा रेस्टुरेन्ट पनि राखेको छ। त्यहाँ अहिले बर्गरहरू चाहिँ पनि चाहिँ बन्ने गर्दछ। र यो चाहिँ काठमाडौँ गेस्ट हाउस भन्दा यता रहेको चाहिँ नर्सिङ चोकभन्दा तलको चोक हो। त्यहाँ सम्पूर्ण पर्यटकहरूलाई चाहिँ आकर्षक गर्ने ठाउँहरू, आकर्षक गर्ने डिजाइनहरू बनिरहेका छन्। हेर्नुहोस् त्यहाँ चाहिँ बेकरी सब पनि रहेको छ। तिर्सरा एउटा चाहिँ रेस्टुरेन्ट एउटा ब्रान्डेड भइसकेको छ, जस्तै ठमेलमा नि आफ्नो अड्डा जमाना कब्जा गरेको छ। त्यहाँ हेर्नुहोस् भिडभाडहरू सम्पूर्ण नेपालीहरूको चाहिँ भिडभाड हो। कोही यहाँ विदेशी पर्यटकहरू चाहिँ नभइकन नेपालीहरूको चाहिँ राति लाइफमा चाहिँ कति आकर्षक बढ्दो छ भन्ने कुराहरू हामीले चाहिँ यहाँ प्रष्ट देख्न सकिन्छ। त्यसपछि हामीले सम्पूर्ण चाहिँ भिडियोहरूलाई चारैतिरबाट खिच्ने र त्यहाँ चाहिँ एक्टिभिटिजहरू चाहिँ र अहिलेका तरुण तन्नेरीहरू, अहिलेका प्रौढहरूको चाहिँ एउटा मेन एउटा रात्रिकालीन समय चाहिँ बिताउने चाहिँ पबहरू, अब क्लबहरू, डिस्कोहरूमा चाहिँ आउने चाहिँ आकर्षक बढ्दो छ। ल त्यहाँ हेर्नुहोस् है, हामीले काठमाडौँ गेस्ट हाउसको एउटा गेटलाई हामीले खिचिरहेका छौँ। काठमाडौँ गेस्ट हाउस भनेको एउटा ठमेलको एउटा पुरानो गेस्ट हाउस हो, जसले चाहिँ नेपाली पर्यटनमा चाहिँ ठुलो चाहिँ सहयोग गरिरहेको छ। यसको चाहिँ नामै काफी छ यहाँ आकर्षक गर्न लागि चाहिँ काठमाडौँमा चाहिँ काठमाडौँ गेस्ट हाउस भन्न साथ पहिलो चाहिँ मान्छेको आँखा त्यसै पर्दछ। अहिले काठमाडौँ गेस्ट हाउसले चाहिँ आफ्नै किसिमको ब्रान्ड बनाएको छ। त्यहाँ
त्यहाँका विभिन्न चाहिँ एउटा स्ट्यान्डर्ड रुमदेखि लिएर डिलक्स स्विट रुमहरू रहेका छन्। त्यो 5 स्टार क्वालिटीका रुमहरूदेखि लिएर चाहिँ स्ट्यान्डर्ड होटेलका क्वालिटीका रुमहरू पनि रहेका छौँ। यो काठमाडौँ गेस्ट हाउस अगाडिबाट अन्यत्र रहेका अरू रेस्टुरेन्टहरू कस्ता छन्, अरू चाहिँ ठाउँहरू कस्ता छन्, झिलिमिली कस्तो छ, यहाँका चाहिँ विभिन्न किसिमका चाहिँ एउटा एङ्गलाइज पिक्चर कस्तो छ, यहाँ वरिपरि रहेका चाहिँ अब यहाँ चमक धमक कस्तो छ, फरक फरक ठाउँको फरक फरक चमक धमक। पहिला हामीले चाहिँ जेठादेखि लिएर उतापट्टि चाहिँ सञ्जय घोष अगाडिबाट खिच्दै अहिले चाहिँ काठमाडौँ गेस्ट हाउसबाट भित्र 7 घुम्तीतिर हामीले चाहिँ लागिरहेका छौँ। यसका अब 7 घुम्तीभित्र लागिरहँदाखेरि मण्डला स्ट्रिट रहेको छ, सगरमाथा बजार भन्दछन् जसलाई। त्यो बजारभित्र चाहिँ रहेका विभिन्न पसलहरू, रेस्टुरेन्टहरू, अब त्यहाँ रहेका टुर ट्राभल एजेन्सी लिएर विभिन्न किसिमका पिज्जा खाने चाहिँ एउटा ठाउँहरू रहिरहेको छ। र अर्को चाहिँ यहाँ लाबेला क्याफे पनि यहाँ रहेको छ, यो पनि आफ्नै विशेषता रहेको छ। अब अर्को चाहिँ एउटा आर्ट होटल हेर्नुहोस् है, ठमेलमा आर्ट होटल पनि यहाँ हामी खिचेका छौँ। त्यो 7 घुम्तीबाट अलिकति अगाडि आएपछि तपाईँहरूले चाहिँ देख्न सक्नुहुनेछ। यो पनि ठमेल भनेको चाहिँ अब नर्सिङ चोक, त्रिदेवी मार्ग, गेट स्ट्रिट, काठमाडौँ गेस्ट हाउस अगाडिको गल्ली, उतापट्टि चाहिँ जेठा, यतापट्टि क्षेत्रपार्टीको चाहिँ एउटा जुद्धदय कलेज स्कुल नजिक रहेको ठाउँ। त्यस्तै गरेर एउटा चाहिँ मर्साङ्गी होटेलहरू रहेको ठाउँ वरिपरिलाई प्रायः जस्तो ठमेल मानिन्छ। र त्यसपछि हामी यहाँ 7 घुम्तीमा चाहिँ रहिरहेका छौँ। 7 घुम्तीको चाहिँ एउटा परिसर, त्यहाँबाट चाहिँ उता कालधारा जाने बाटो, त्यहाँबाट यतापट्टि हामीले चाहिँ सोरखुट्टे जाने बाटो देख्न सकिन्छ। त्यहाँ पनि चाहिँ विभिन्न पर्यटकलाई चाहिँ आकर्षित गर्ने पसलहरू रहेका छन्। हेर्नुहोस्, त्यहाँ स्लिपिङ ब्यागहरूदेखि लिएर ज्याकेटहरूदेखि लिएर त्यहाँ जुत्ताहरूदेखि लिएर सम्पूर्ण चाहिँ एउटा ट्रेकिङ टुर गर्नको लागि चाहिने सामानहरू राखिरहेको चाहिँ त्यहाँ ठाउँ रहेको छ। त्यहाँबाट हामीले चाहिँ एउटा सोरखुट्टे जाने बाटोतर्फ चाहिँ अगाडि बढ्दै रहेका छौँ। र त्यहाँका चाहिँ विभिन्न किसिमका विभिन्न विशेषताले स्वादले भरिएको रेस्टुरेन्टहरू, विभिन्न डिजाइनले भरिएको रेस्टुरेन्टहरू आकर्षित गर्ने चाहिँ पर्यटक आकर्षित गर्ने खालका कलात्मक तरिकाले चाहिँ झिलिमिली पारिएका सजाएका ठाउँहरू हामीले चाहिँ यहाँ देखाइरहेका छौँ। अब ठमेल बजारको चाहिँ रात्रिकालीन समयमा त्यहाँ रहेका लोकदोरी रेस्टुरेन्टहरू, लोकदोरीदेखि लिएर डिस्कोहरू, पबहरू जस्ता ठाउँहरू हामीले चाहिँ कैद गर्ने गरेका छौँ। अहिले पर्यटकको चाहिँ कस्तो छ, अब 7 बजेभन्दा पछाडि कुन चोकहरू चाहिँ चाहिँ बढी चाहिँ पर्यटकहरू चाहिँ आन्तरिकबाट लागु हुन्छ, एकदम बढी चाहिँ खचाखच हुन्छ भन्दाखेरि हामीले चाहिँ देखेको रिसर्च अनुसार अहिले चाहिँ नर्सिङ चोकबाट उता सञ्जय घोष भवनतर्फ अथवा नर्सिङ चोकबाट यता काठमाडौँ गेस्ट हाउस, त्यो ठाउँहरूलाई चाहिँ ठमेलको चाहिँ सेन्टर मान्ने गरिन्छ। र त्यहाँ चाहिँ वरिपरि अब नासा त्यसको बारदेखि लिएर चाहिँ पर्पल हेजदेखि लिएर अन्य चाहिँ रेस्टुरेन्टहरू, गजलहरू, पबहरू जस्तै आइरिस पब चाहिँ पबहरू पनि रहिआएका छन्। अब हामीले चाहिँ यहाँ जाँदै चाहिँ एउटा भिडियो खिचेको क्रममा चाहिँ स्ट्रिटको चाहिँ मोडबाट आउने क्रम छ। र हामीले चाहिँ एउटा परिचित एउटा साथीको पसलमा चाहिँ भिडियो खिचिरहेका छौँ। उहाँले चाहिँ भोलि एक अनुसार पर्यटक आकर्षित हुन्छ र हामी चाहिँ उहाँसँग कुराकानी गरिरहेका छौँ। हेरेर जानुहोस्। त्यसपछि हामीहरूले चाहिँ वैशाली होटेलको चाहिँ गलीतर्फ लागिरहेका छौँ। त्यहाँ एउटा आलु चिप्स फ्राई गर्ने पहिलादेखिको आजभन्दा मैले 20 वर्षदेखि देखिरहेको ठाउँ पनि रहिरहेको छ। अरू सबहरू पस्मिना सबहरू अब जता पनि चाहिँ छरिएका छन्। एउटै आइटमहरू रिपिट हुने क्रम त जता पनि छँदैछ। अब अनि सिङ्गिङ बल्सहरूको सबहरू पनि चाहिँ अब जताततै रहिआएका छन्। हामीले चाहिँ यो फोटोमा हेर्दाखेरि खास समयमा चाहिँ रेस्टुरेन्ट, ह्यान्डिक्राफ्टका सामानहरू, होटेलहरू नै
बढी चाहिँ रहेको छ र रेस्टुरेन्टहरू चाहिँ युरोपियन स्टाइलका रेस्टुरेन्टहरू त्यहाँ रहेका छन्। अब अहिले ठमेल जाने चाहिँ अहिले फेसन बढ्दो छ। हामीहरूको पुस्ताभन्दा नयाँ पुस्ताहरू चाहिँ ठमेलमा जाने हामी गइरहेका छौँ। हामीले चाहिँ होटेल वैशाली यो 4 स्टार होटेल हो। यो ठमेलको पहिला चाहिँ एकदम ठुलो होटेलमा यो मानिन्थ्यो। अहिले नयाँ किसिमका नयाँ डिजाइनका धेरै होटेल रेस्टुरेन्टहरू आइरहेका छन् र अरूले चाहिँ यसलाई अलिकति चाहिँ वैशाली होटेलको चाहिँ उसलाई पछाडि पारेको छ। हामीले चाहिँ भौती पहाल पनि रहेको छ। ठमेलमा विभिन्न किसिमको पहालहरूमा नेवारी चाहिँ एउटा भाषाको नामको पहाल भनेको चाहिँ एउटा चाहिँ भगवान पहाल भगवती पहाल हो। भगवतीको मन्दिर छ र त्यसतर्फबाट हामी चाहिँ ठमेलको चाहिँ यहाँबाट उता के भन्छ माथि नरसिंह चोक जाने बाटो रहेको छ। त्यहाँपछि यहाँबाट उतापट्टि चाहिँ एउटा पिपलको बोट अथवा सरस्वती कलेज जाने बाटो रहेको छ। अब त्यहाँबाट हामी चाहिँ अगाडि बढ्दै जाँदैछौँ। त्यहाँ नजिकै चाहिँ एभरेस्ट ब्याङ्कहरू रहेको छ। जापानी रेस्टुरेन्टहरू पनि रहेको छ। यो जापानी मोतोतोरो रेस्टुरेन्ट पनि हामी देख्न सक्नुहुन्छ। यो चाहिँ एउटा जापानिज किताबमा पनि रहेको छ र लर्निङ प्लानेट किताबमा पनि चाहिँ यसलाई चाहिँ समावेश गरिएको छ मोमोतोरो। र यसबाट अगाडि बढ्दै हामी जान्छौँ र यहाँ चाहिँ मोटर ब्याग हायरको कुराहरू पनि लेखिएको छ। हेर्नुहोस् त ठमेलमा हुने कुराहरू स्लिपिङ ब्यागका पसलहरू अब के कुराहरू रिपिट हुन्छ तपाईँ आफैले विचार गर्न सक्नुहुन्छ। झिलिमिली त अब राति जताजति हुने नै भयो। त्यही माथि आकर्षक विदेशीको केन्द्र विश्वभरिका मान्छे आउने केन्द्रमा त्यस झिलिमिली भयो। लोड अफ ड्रिङ्क्स लोड भनेको हेर्नुहोस् त अब यो कस्तो राम्रो चाहिँ छ। ठमेलमा चाहिँ यो चाहिँ नम्बर 1 अहिले रहेको छ। हाम्रो चाहिँ पूर्वका राजा ज्ञानेन्द्र पनि लोड अफ ड्रिङ्कमा चाहिँ गएका थिए र यो चाहिँ लोड अफ ड्रिङ्कमा चाहिँ पहिला चाहिँ इन्ट्रान्स फी गरेको थियो र अहिले पनि खै कतैबाट चाहिँ इन्ट्रान्स फी राखेको छैन भनेर सुन्नमा त आउँदछ। लोड अफ ड्रिङ्क्स ठाउँले चाहिँ ठमेको चाहिँ रात्रिकालीन एउटा डिस्को जो एउटा भेरी पपुलर रहिआएको छ। त्यसबाट हामी चाहिँ अगाडि पिपल बोट हुँदै हामी चाहिँ अगाडि बढिरहेका छौँ। सम्पूर्ण ठमेललाई चाहिँ अगाडि गरेर है भिडियो खिच्दै जाँदाखेरि चाहिँ यो भिडियो चाहिँ पहिला 34 मिनटको चाहिँ भिडियो मैले घटाएर चाहिँ 26 मिनटमा चाहिँ ल्याएको छु। अब ठमेलको चाहिँ विभिन्न किसिमका कलात्मक किसिमका रेस्टुरेन्टहरू पनि हामी देख्न सकिन्छ। ल्याउनुहोस् पिक्चरमा एकदम कलात्मक किसिमका चाहिँ रेस्टुरेन्टहरू देख्न सकिन्छ ठमेलमा। र त्यसको साथसाथै ठमेलमा हुने कुराहरू भनेको अब शेर्पाको थुक्पा रेस्टुरेन्टदेखि लिएर विभिन्न किसिमका बेकरी सपहरूदेखि लिएर अन्य कुराहरू पनि हामीले चाहिँ यहाँ देखिरहेका छौँ। अब हामीले गीत पनि सुन्ने गरेका छौँ। जाउँ न घुम्न ठमेल बजार भन्ने हामीले चाहिँ गीत पनि सुनिरहेका छौँ। विशेष गरेर चाहिँ अहिलेका नयाँ पिँढीहरू चाहिँ एकदम मोडर्नाइज पिँढीले मानिन्छ। उनीहरूको चाहिँ ठमेल जाने चाहिँ छुट्टै किसिमको चाहिँ एउटा फेसन रहिआएको छ। अब हेर्नुहोस् अब हामीले चाहिँ यहाँबाट अब उता अमृत साइन्स क्याम्पसभन्दा पछाडि रहेका होटेलहरू त्यो चाहिँ स्ट्रिटहरू हामीले देखाउन रहेका छौँ। त्यहाँको चाहिँ प्राचीन ढुङ्गे धारा त्यसको कलात्मक मूर्ति हेर्नुहोस् कति रमाइलो छ। त्यहाँ ढुङ्गे धारा कस्तो डिजाइनले बनाएको छ, कस्तो चाहिँ गहिराइमा रहेको छ। हेर्नुहोस् अहिलेका चाहिँ डिजाइनहरू पहिलेका कलात्मक तरिका पहिलेको कलात्मकसँग चाहिँ अब कम्पिटिसनै गर्न सक्दैन। त्यो बेलाको छुट्टै किसिमको चाहिँ एउटा पहिचान थियो र अहिलेको जस्ट सिमेन्टेड मात्र रहेको छ। र त्यहाँबाट हामीले चाहिँ छाया कम्प्लेक्सतर्फ हामी अगाडि बढ्दैछौँ। अमृत साइन्स क्याम्पस अमृत मार्ग हुँदै चाहिँ छाया कम्प्लेक्सतर्फ अथवा त्रिवेणी मार्गको नरसिंह चोकभन्दा चाहिँ सञ्जयको चोकनिर हामी चाहिँ यहाँ अगाडि बढ्दैछौँ। हेर्नुहोस् यहाँ चाहिँ 5 स्टार होटेल एलोफ्ट होटेल रहिआएको छ, जो चाहिँ मेरियट होटेलको चाहिँ एउटा ब्रान्ड रहेको छ। यो गली पहिला चाहिँ एकदम सुनसान हुने गली थियो। अहिले चाहिँ एउटा रोड फराकिलो पारेको कारणबाट छाया सेन्टर भएको कारणबाट यो ठाउँ अहिले चाहिँ यसको छुट्टै रहेको छ। छाया सेन्टर वरिपरि आधुनिक नेपाली फुलको आँखामा
फुलै संसार ताराको आँखामा तारै संसार झुल्किन्छ है छाया वस्तु अनुसार आँखामा तारै संसार फुलको आँखामा हाम्रो आँखामा चमक धमक र रात्रिकालको अनुभव रात्रिकालको जिन्दगी पर्यटकहरूको चाहिँ एक्टिभिटीहरू आन्तरिक पर्यटक भइन्थ्यो यस्ता कुराहरू हामीहरूले चाहिँ यहाँ खिच्दै चाहिँ अहिले चाहिँ नर्सिङ चोक भन्दा जीवन सङ्गीत सुनुमा सुख पातैमा नेपाली जुन देखो कालो रातैमा जीवन सङ्गीत सुनुमा सुख पातैमा सङ्लो मनमा खुल्छ है सङ्लै संसार काँडाको आँखामा काँडै संसार फुलको आँखामा फुलै संसार काँडाको आँखामा काँडै संसार फुलको आँखामा फुलै संसार काँडाको आँखामा काँडै संसार झुल्किन्छ है छाया वस्तु अनुसार काँडाको आँखामा काँडै संसार फुलको आँखामा फुलै संसार काँडाको आँखामा काँडै संसार काँडाको आँखामा काँडै संसार त्यहाँबाट हामीले चाहिँ बिस्तारै बिस्तारै चाहिँ नर्सिङ चोक कति रमाइलो छ नर्सिङ चोक चहल पहल कतिको छ अन्तभन्दा इलाहरू नर्सिङ चोकबाट उता काठमाडौँ गेस्ट हाउस जानेतर्फ त्यस्तै गरेर नर्सिङ चोक भनेको एकदम चाहिँ बिजी चोक हो सुनेमा त्यो बिजी चोकबाट हामीले चाहिँ भिडियो खिच्दै संभ्रम भ्रमनिलिम्प निर्झरि विलोल वीचि वल्लरि विराजमान ललाट पट्ट पावि किशोर चन्द्रशेखरि रति प्रतीक्षणं मम धराधरेन्द्र नंदिनी विलास बंधु बंधुरस्तुरत दिगंत संतति प्रमोदमान कटाक्ष धोरणि निरुद्ध दुर्धरा फले चित्तिगंबरे विनोद मेतु वस्तुले यतापट्टि हेर्नु सर्माटा बजारमा चाहिँ ब्याङ्क कम्प्लेक्सहरू सम्पूर्ण जटाभुजंग पिंगलस्फुरत फणमणि प्रभाकरं कुंकुमद्रवलिप्त दिग्वज्रगर्णगर्णि सिंधुरस्फुरत उत्तरीय मेदुमण्डला सगरमाथा बजारबाट तलतिर जाँदैछु तलतिर यसो सिंहबाट झन्डै तलतिर जाँदै यो चाहिँ सम्भावित सहस्रलोचन प्रभीत शेषलेख शेखर प्रसून भूलि धोरणि विधुसराजमालया निबद्ध जाट चिराय जायतां
ललाट चतुरज्ज्वला धनञ्जय स्फुलिङ्ग भानि पीत पञ्चसायक नमन्यलिम्बनायक धामयुखलेखया विराजमान शेखरं भागपालि सम्पदि गिरोजटालमस्तु नः। कराल हाल पट्टिका धगद धगद धगज्ज्वल धनञ्जयाहुति प्रचण्ड पंचसायिक नरेन्द्र नन्दिनी कुचाग्र चित्र भद्रक कल्पने पश्यति